नमस्कार। पक्कै पनि आराम हुनुहुन्छ। आजको यो विशेष भिडियोमा मैले एकीकृत यो इन्टिग्रेटेड करिकुलम एकीकृत जुन पाठ्यक्रमको सन्दर्भमा प्रसङ्ग उठाउन खोजिराखेको छु। अहिले विशेष गरी कक्षा 1-3 मा इन्टिग्रेटेड करिकुलम लागू भइराखेको छ। विभिन्न विद्यालयहरूमा पुग्दा विभिन्न तालिमहरूमा शिक्षक साथीहरूसँग सहकार्य गर्दा विभिन्न प्रसङ्गमा यो एकीकृत पाठ्यक्रमका सन्दर्भमा अझ पनि धेरै कन्फ्युजन रहेको र शिक्षक साथीहरूले यो पाठ्यक्रमलाई अझ राम्रो बुझ्न नसक्नु भएका गुनासाहरू प्रशस्त आइराखेको मैले व्यक्तिगत रूपमा महसुस गरेँ। यो कुरालाई शिक्षक साथीहरूको बीचमा केही प्रश्न पार्न आवश्यक छ भन्ने अभिप्रायले मैले एकीकृत पाठ्यक्रमका सन्दर्भमा केही भिडियोहरू बनाउनु पर्ने आवश्यकता महसुस गरेर आज यो पहिलो भिडियो बनाइराखेको छु र आजको यो पहिलो भिडियोमा विशेष गरी एकीकृत पाठ्यक्रम नै के हो भन्ने सन्दर्भमा एउटा अवधारणा प्रस्तुत गर्नेछु र त्यसपछिका केही भिडियोहरूमा यसका शिक्षण शैलीका पाठहरू, मूल्याङ्कन शैलीका पक्षहरू लगायत अन्य पक्षहरू पनि यहाँहरूको बीचमा प्रस्तुत गर्दै जाने जमर्को गरिराखेको छु। पक्कै पनि यहाँले यसलाई यो भिडियोलाई हेरेर यसबाट इन्टिग्रेटेड करिकुलमका सन्दर्भमा केही अवधारणाहरू यहाँले प्राप्त गर्नुहुन्छ भन्ने विश्वास छ। र हामीले जुन एकीकृत पाठ्यक्रमको सन्दर्भमा प्रसङ्ग उठाइरहँदा विशेष गरी यो पाठ्यक्रम अहिले कक्षा 1-3 मा जुन हामी प्रयोग गरिराखेका छौँ, यो इन्टिग्रेटेड करिकुलमको नामबाट वा एकीकृत पाठ्यक्रमको नामबाट कक्षा 1-3 मा र यो आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले जुन यो पाठ्यक्रमलाई स्वीकृत गरी अहिले कक्षा 1-3 मा हामी प्रयोगमा ल्याइराखेका छौँ। यो सन्दर्भमा प्रश्न धेरै उठिरहेको सन्दर्भमा यो पाठ्यक्रमका सवालमा धेरै विषयवस्तु उठिरहेको सन्दर्भमा आजको यो छोटो भिडियो मार्फत मैले यसलाई अवधारणा दिन प्रयत्न गरिराखेको छु र यो पाठ्यक्रमको बारेमा जानकारी गराउनको निम्ति पाठ्यक्रम के हो भनेर भन्नुभन्दा पनि एउटा उदाहरण मार्फत म यहाँ पाठ्यक्रमको सन्दर्भमा यहाँहरूको बीचमा चर्चा सुरु गर्ने प्रयत्न गर्छु। उदाहरण स्वरूप मैले एउटा यो बजारलाई यहाँहरूको बीचमा प्रस्तुत गर्न खोजेँ। बजारको पिक्चर यहाँले देखिराख्नु भएको छ। यो बजारको यो पिक्चर देखिसके पछाडि वा यो दृश्य देखिसके पछाडि वा यही बजारमा एउटा बालक वा एउटा बालिका वा एउटा सिकारु पुगिसकेपछि उनीहरूका मनमा के प्रश्नहरू आउँछन् होला भन्ने सन्दर्भ मैले यहाँ जोड्न खोजिराखेको छु। मानौ यी नानी बजार गइन् र यी नानीले बजारको यो दृश्य देखिन् भने यिनको मस्तिष्कमा कस्ता कस्ता प्रश्नहरू उब्जन सक्लान्। एकपटक यिनका प्रश्नहरूको बारेमा हामी चर्चा गर्ने प्रयत्न गरौँ। यिनले धेरै प्रश्नहरू गर्न सक्छिन्। यिनले यो बजारमा यो अत्यन्तै धेरै फलफुलहरू देखिसके पछाडि यहाँले यो सुन्तलाको थुप्रै देखिसकेपछि आहा कति धेरै सुन्तला भनेर यिनले आफ्नो अभिव्यक्त दिन सक्छिन्। त्यसैगरी यिनको मनमा यो सुन्तला देखिसकेपछि धेरै प्रश्नहरू जन्मिन सक्छ। उदाहरणको लागि केही प्रश्नहरू मैले यहाँ राख्ने प्रयत्न गरेको छु। यिनले सोध्न सक्छिन् 1 केजी सुन्तलाको कति रुपियाँ पर्छ होला। त्यस्तै यिनले यो पक्षलाई अङ्ग्रेजीमा पनि प्रश्न गर्न सक्छिन्। व्हाट इज द कस्ट अफ 1 केजी अरेन्ज अङ्ग्रेजीमा प्रश्न गर्न पनि यिनी सक्छिन् त्यो सुन्तला बजारमा। त्यसै गरेर यिनलाई अर्को प्रश्न उठ्न सक्छ मनमा, सुन्तला खाँदा हाम्रो शरीरलाई कस्तो फाइदा पुग्छ होला, यो प्रश्न पनि यिनको मनमा उठ्न सक्छ। त्यसै गरी यिनीसँग अर्को प्रश्न पनि उठ्न सक्छ, सुन्तला खाएपछि जताततै बोक्रा फाल्दा के हुन्छ होला, यो प्रसङ्ग पनि यिनको मस्तिष्कमा आउन सक्छ। भने अर्को प्रश्न, यो सुन्तला कसले फलाएको होला भन्ने प्रश्न पनि उनको मनमा उब्जिन सक्छ।
यी लगायत अरू थुप्रै प्रश्नहरू यिनका मनमा उब्जिन सक्छन्। अरू थप प्रश्नहरूमा मैले यो पसलमा सुन्तला किन्दा अर्को पसलको अङ्कलले के भन्ठान्नुहुन्छ होला भनेर यिनले सोच्न पनि सक्छन्, किनकि त्यहाँ धेरै पसल गरेर बस्ने अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। एउटा पसलमा किनिरहँदा अर्को पसलको व्यक्तिले के सोच्नु होला भन्ने प्रसङ्ग पनि यिनमा आउन सक्छ, उठ्न सक्छ। त्यसैगरी यिनले त्यहाँको दृश्य हेरिरहँदा हेर त्यहाँ त ढकको सट्टामा ढुङ्गा पो प्रयोग गरेको छ, तौलमा फरक पर्दैन होला भन्ने प्रसङ्ग पनि उठाउन सक्छिन्। त्यहाँको सिचुएसन हेरिसके पछाडि, त्यो दृश्य देखिसकेपछि यिनको मनमा यो प्रश्न पनि उठ्न सक्छ। त्यसैगरी यिनको मनमा अर्को प्रश्न उठ्न सक्छ, मैले किनेको सुन्तला मेरो परिवारका सदस्यहरूलाई कति कतिवटा पुग्छ होला भन्ने प्रश्न पनि यिनको मनमा उब्जिन सक्छ भने त्यस्ता अन्य प्रश्नहरू हेर कति धेरै फोहोर फालेका, यसो हुँदा त रोग लाग्छ नि भनेर यिनलाई यो फोहोरका कारणबाट रोगको प्रसङ्ग पनि यिनले जोड्न सक्छन्। त्यस्तै त्यो विदेशी आन्टीले केही किन्न खोज्दै हुनुहुन्छ, पसले अङ्कलले बुझ्नु भएन, म सहयोग गरौँ कि भनेर सहयोगको पनि यिनले प्रसङ्ग उठाउन सक्छिन् भने सबै पसलका मानिसहरू कसरी मिलेर बसेका होलान् भनेर यिनलाई कौतूहलता पनि जाग्न सक्छ। यिनको मस्तिष्कमा यी विविध प्रश्नहरू आउन सक्छन्, यी विविध प्रश्नहरू यिनको मस्तिष्कमा खेल्न सक्छन्, यिनले ती प्रश्नहरू गर्न सक्छन्। यो स्वाभाविक प्रक्रिया हो, यो प्राकृतिक प्रक्रिया हो। अब एकपटक यी प्रश्नहरूमा हामीले निहाल्ने हो भने हामीले यहाँ यिनको मस्तिष्कबाट कुनै एउटा विषय क्षेत्रको मात्र प्रश्नहरू आइराखेको देखिँदैन। विभिन्न विषय क्षेत्रका प्रश्नहरू यहाँ मिसिएर एकीकृत भएर आएको हामी देख्न सक्छौँ। उदाहरणको लागि यहाँले म्याथका प्रश्न पनि देख्न सक्नुहुन्छ, जुन 1 केजी सुन्तलाको कति रुपियाँ पर्छ होला भनेर। त्यस्तै यहाँ मैले किनेको सुन्तला मेरा परिवारका सदस्यलाई कति कतिवटा पुग्छ होला भनेर त्यही सुन्तलाको प्रसङ्गमा यहाँ गणितको प्रसङ्ग जोडिन सक्छ भने यिनले व्हाट इज द कस्ट अफ 1 केजी अरेन्ज भनेर अङ्ग्रेजीको प्रसङ्ग जोड्न सक्छन्। त्यस्तै त्यो विदेशी आन्टीलाई केही किन्न खोज्दै हुनुहुन्छ, पसले अङ्कलले बुझ्नु भएन, म सहयोग गरौँ कि भनेर अङ्ग्रेजीमा भनिदिनु पर्ने हो कि विदेशी आन्टीसँग अङ्ग्रेजीमा कुरा बुझेर नेपालीमा ट्रान्सलेट गरिदिनु पर्ने हो कि, त्यो पक्षमा पनि भाषाको प्रसङ्ग पनि यहाँ जोडिन सक्छ भने सुन्तला खाँदा हाम्रो शरीरलाई कस्तो फाइदा पुग्छ होला भन्ने सन्दर्भमा हेल्थको प्रसङ्ग पनि आउन सक्छ। त्यस्तै गरेर सुन्तला खाएपछि जताततै बोक्रा फाल्दा के हुन्छ होला भन्दा इन्भाइरोमेन्टको प्रसङ्ग पनि आउन सक्छ भने यहाँले देख्नुहुन्छ हेर कति धेरै फोहोर फालेको, यसो हुँदा त रोग लाग्छ नि भन्दा त्यहाँ पनि इन्भाइरोमेन्टको हेल्थको प्रसङ्ग आउन सक्छ भने हेर त त्यो ढकको सट्टामा ढुङ्गा पो प्रयोग गरेको छ, तौलमा फरक पर्दैन होला भन्ने एकदमै वैज्ञानिक चिन्तनको प्रश्न यहाँ देखिराखेको छ। एकदमै हामीले यो नापका विज्ञानमा नापका प्रसङ्गहरू यहाँ जोडिराखेको छ भने साइन्सको प्रसङ्ग यहाँ विज्ञानको प्रसङ्ग पनि जोडिराखेको देख्न सक्छौँ भने मैले यो पसलमा सुन्तला किन्दा अर्को पसलको अङ्कलले के भन्ठान्नु होला, के सोच्नु होला भन्ने सन्दर्भमा सोसल वा सामाजिक पक्षका प्रसङ्ग पनि आउन सक्छ भने यो सुन्तला कसले फलाएको होला भन्ने पक्षमा सामाजिक परिवेश पनि पुनः जोडिन सक्छ। त्यस्तै गरेर सबै पसलका मानिसहरू कसरी मिलेर बसेका होलान् भन्ने सन्दर्भले सोसल प्रसङ्गलाई जोड्न सक्छ। यसरी हामीले यो यो प्रसङ्गलाई हेर्ने हो भने, यी विभिन्न प्रसङ्गलाई हेर्ने हो भने यिनले यो बजार हेरिरहँदा, यो बजारलाई हेरिरहँदा यो बजारबाट यी धेरै प्रश्नहरू यिनको मनमा मस्तिष्कमा आउन सक्छ भने यहाँ एउटा विशेष क्षेत्रको मात्रै प्रश्न नभएर एकीकृत सोचाइ यिनमा आइराखेको छ र एकीकृत सोचाइ यहाँ एउटा विशेष वस्तुको थीमभित्र रहेर आइराखेको छ, जुन थीम हामी यहाँ कन्टेक्स्टमा यो पिक्चरमा हामी देखिराखेका छौँ। एउटा बजारको हाम्रो एउटा सन्दर्भ छ, यो बजारको सन्दर्भमा मार्केटको सन्दर्भमा यिनले ती धेरै कुराहरू गरिराखेका छन्। त्यसो हो भने हामीले एउटा कुनै विषयको थीमभित्र रहेर धेरै विषयवस्तुहरू अध्यापन गराउन सक्ने अवस्था सृजना हुँदो रहेछ भन्ने सन्दर्भ यो उदाहरणबाट हामी प्रष्ट हुन सक्छौँ। एउटा परिवेश ल्यायौँ भने, एउटा सन्दर्भ ल्यायौँ भने हामीले त्यो सन्दर्भमा गणित विषयको पनि प्रसङ्ग उठाउन सक्छौँ, त्यो सन्दर्भमा नेपाली विषयबाट भाषा सिकाउन पनि सक्छौँ, त्यो सन्दर्भमा अङ्ग्रेजी भाषा पनि सिकाउन सक्छौँ, त्यो सन्दर्भमा सामाजिक विषयवस्तु पनि हुनसक्छ, त्यो सन्दर्भमा स्वास्थ्य र वातावरणका विषयवस्तु पनि हुनसक्छ, त्यो सन्दर्भमा विज्ञानको विषय पनि हुनसक्छ। एउटा सन्दर्भ, एउटा थिमभित्र बसेर धेरै
विषय क्षेत्रका प्रसङ्गहरू उठाउन सकिन्छ भने किन एकीकृत रूपमा शिक्षण गर्न सकिँदैन भन्ने सन्दर्भ चाहिँ यो मैले भर्खरै प्रस्तुत गरेको उदाहरणबाट हामी प्रष्ट हुन सक्छौँ। यो सन्दर्भलाई अब हाम्रो 1-3 को जुन पाठ्यक्रम एकीकृत पाठ्यक्रम भनिएको छ त्यो पाठ्यक्रमले कसरी जोड्न खोजेको छ भन्ने प्रसङ्ग चाहिँ म यहाँहरूको बिचमा संक्षिप्त रूपमा अब राख्ने प्रयत्न गर्छु। यहाँले हाम्रो 1-3 को पाठ्यक्रमलाई यो इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रम भन्छौँ। यसलाई हेर्ने हो भने यो स्वरूपमा हामी पाउन सक्छौँ। एउटा हाम्रो बहुविषयक स्वरूपमा हामीसँग यतिखेर अहिले विशेष गरी 4 वटा विषय क्षेत्रहरू +1 म बिस्तारै कुरा गर्छु +1 गरेर 5 विषय क्षेत्रहरू बहुविषयक रूपमा देखा परिराखेका छन्। जस्तै हामीसँग हाम्रो सेरोफेरो भन्ने विषय क्षेत्र छ, त्यस्तै मेरो नेपाली भन्ने विषय क्षेत्र छ, त्यस्तै मेरो गणित भन्ने विषय क्षेत्र छ भने माई इङ्ग्लिस भन्ने अर्को विषय क्षेत्र छ र यसैसँग अझै धेरै गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूले स्थानीय पाठ्यक्रम पनि बनाउँदै हुनुहुन्छ, जहाँ स्थानीय पाठ्यक्रम महत्त्वपूर्ण पाठ्यक्रमको 5औं विषय क्षेत्र भएर रहन्छ। यसरी 5 वटा विभिन्न विषय क्षेत्रहरू बहुविषयक ढाँचामा रहेका छन्। बहुविषयक हाम्रो सेरोफेरो एक विषय, मेरो नेपाली अर्को विषय, मेरो गणित अर्को विषय, माई इङ्ग्लिस अर्को विषय, स्थानीय पाठ्यक्रम अनुसारका हाम्रो पाठ्यवस्तु अर्को विषय। यसरी यो बहुविषयक मल्टिडिसिप्लिनरी ढाँचामा हाम्रो विशेष गरी कक्षा 1-3 को पाठ्यक्रम अहिले रहेको देख्न सकिन्छ भने यसलाई अझ भित्र पसेर हेर्दा हामीले यो बहुविषयक ढाँचाभित्रको हाम्रो सेरोफेरो भन्ने विषयलाई मात्रै लिने हो भने यो विषयको प्रकृति अझ फरक छ। हामीले यसलाई अन्तर्विषयक इन्टरडिसिप्लिनरी बनाइराखेका छौँ। यसमा हामीले भित्र हेर्ने हो भने हाम्रो सेरोफेरो भित्र हेर्ने हो भने त्यहाँ सामाजिक अध्ययन पनि छ, त्यो भित्र विज्ञानता वातावरण पनि छ, त्यो भित्र स्वास्थ्यता शारीरिक शिक्षा पनि छ, त्यो भित्र सृजनात्मक कला पनि छ। त्यसकारणले विभिन्न विषयका जुन सन्दर्भहरू विषयवस्तुहरू एउटै विषयभित्र हालिएको छ, हाम्रो सेरोफेरो भित्र हालिएको छ। त्यसकारणले यहाँ अन्तर्विषयक विभिन्न अन्य विषयहरूलाई पनि यही हाम्रो सेरोफेरोभित्र राखिएको हुनाले यो अन्तर्विषयक स्वरूपको पाठ्यक्रम चाहिँ यो तयार भएको छ। त्यसो भए किन अरू जुन मेरो नेपाली, मेरो गणित, माई इङ्ग्लिस चाहिँ अन्तर्विषयक हुन सकेन, यो मात्रै किन अन्तर्विषयक भयो भन्ने पनि प्रसङ्ग उठ्न सक्छ। पक्कै पनि स्वाभाविक प्रश्न यहाँहरूको मस्तिष्कमा त्यो उठेको हुन सक्छ। यसमा हाम्रो सेरोफेरोको सन्दर्भमा यहाँ विभिन्न विषय नै भिन्न विषयहरू सामाजिक, स्वास्थ्य, विज्ञान, सृजनात्मक त्यो भित्रै रह्यो। त्यसलाई इन्टिग्रेटेड गरेर अन्तर्विषयक बनाएर यहाँ राखिएको छ भने अब मेरो नेपालीको प्रसङ्गमा, मेरो गणितको प्रसङ्गमा, माई इङ्ग्लिसको प्रसङ्गमा यो ढङ्गको अन्तर्विषयक चरित्र नभए पनि एकीकृतको गुण चाहिँ यो भित्र रहेको छ। यो एकीकृतको प्रसङ्ग यहाँ कसरी उठाइएको छ भन्ने म यहाँलाई उदाहरण प्रस्तुत गर्छु। जस्तै यहाँ हामी कक्षा 1, 2, 3 मा विभिन्न थिमहरूमा अहिले यो विभिन्न विषय वा थिममा लेख्ने प्रयत्न गरिएको छ। जुन हाम्रो वर्कबुकहरू त्यो लेख्ने क्रममा उदाहरणलाई म र मेरो परिवार भन्ने एउटा थिम बनाइयो भने म र मेरो परिवार भन्ने एउटा थिम बनाइयो। जसरी मैले अघिको उदाहरणमा यहाँलाई बजारको माध्यमबाट नानीका विभिन्न प्रसङ्गहरू उठाएको थिएँ। म र मेरो परिवार भन्ने थिमभित्र नेपाली विषय अध्यापन गराउन सकिन्छ। म र मेरो परिवार भन्ने सन्दर्भ ल्याएर नेपाली भाषा शिक्षण गराउन सकिन्छ। त्यस्तै म र मेरो परिवार भन्ने सन्दर्भ ल्याएर त्यहाँ गणित शिक्षण गर्न सकिन्छ। सङ्ख्याका प्रसङ्गहरू कतिजना सदस्यहरू हुनुहुन्छ, को के गर्नुहुन्छ, कतिजना महिला हुनुहुन्छ, कतिजना पुरुष हुनुहुन्छ, यी विभिन्न प्रसङ्गका गणितका प्रसङ्गहरू त्यो थिमभित्र ल्याउन सकिन्छ भने त्यही म र मेरो परिवारको सन्दर्भलाई अङ्ग्रेजी भाषा विकास गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यही म र मेरो परिवारको सन्दर्भमा अघि हाम्रो सेरोफेरोभित्र सामाजिक शिक्षा पनि शिक्षण गर्न सकिन्छ। त्यही म र मेरो परिवारभित्र विज्ञानका विषयवस्तु पनि ल्याउन सकिन्छ। त्यही म र मेरो परिवारभित्र स्वास्थ्य वा शारीरिक शिक्षा पनि ल्याउन सकिन्छ। त्यही म र मेरो परिवारभित्रबाट सृजनात्मक कला पनि ल्याउन सकिन्छ। यस ढङ्गबाट हेर्ने हो भने यहाँ मेरो नेपाली, मेरो गणित, माई इङ्ग्लिस, इभन हाम्रो सेरोफेरोमा पनि विभिन्न थिमहरू एउटै थिमभित्र रहेर विषयवस्तुहरू यहाँ प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। यस अर्थमा एकीकृत गरिएको छ। त्यसैले यो हाम्रो सेरोफेरो चाहिँ अन्तर्विषयक
चरित्रबाट तयार भएको छ। फेरि हाम्रो अन्तर्विषयक चरित्रबाट निर्माण भइसके पछाडि बहुविषयक चरित्र बोकेर त्यो एउटा छुट्टै विषय क्षेत्र भनेर हाम्रो सेरोफेरो भन्ने जुन छुट्टै विषय क्षेत्र बनेर यहाँ बहुविषयक ढाँचामा यो अगाडि आएको देखिन्छ। गन्दाखेरि त हाम्रो सेरोफेरो 1, मेरो नेपाली 2, मेरो गणित 3, मा इङ्ग्लिस 4, स्थानीय पाठ्यक्रम 5 भनेरै गन्ने हो नि त। त्यो त गन्ने क्रममा बहुविषयक ढाँचामा यो फेरि गइराखेको छ भने यो हाम्रो सेरोफेरोले अन्तर्विषयक चरित्र बोकेको कुरा मैले यहाँ प्रस्ताइसकेँ भने मेरो नेपाली, मेरो गणित, मा इङ्ग्लिसले थीममा आधारित भएर निश्चित थीममा आधारित भएर साझा थीमहरूमा त्यहाँ विषयवस्तुहरू प्रस्तुत गरिएका हुनाले त्यहाँ एकीकृत स्वरूप चाहिँ देख्न सकिन्छ। यस अर्थमा हामीले यो कक्षा 1-3 को पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिराखेका छौँ। एकीकृत भित्र पनि बहुविषयक र अन्तर्विषयक चरित्रहरू यो भित्र हामीले भेटिराखेका छौँ। यसका अतिरिक्त यो पाठ्यक्रममा एउटा अर्को महत्त्वपूर्ण विशेषता पनि छ। त्यो विशेषता भनेको व्यवहार कुशल सिपहरू, सफ्ट स्किल्स भन्छौँ हामीले। व्यवहार कुशल सिपहरू चाहे हाम्रो सेरोफेरो अन्तर्गतका विभिन्न पक्षहरू हुन् वा मेरो नेपालीमा हो वा मेरो गणितमा वा इङ्ग्लिसमा जति विषयवस्तुहरू शिक्षण गर्छौँ त्यो सँगै इन्टिग्रेटेड रूपमा व्यवहार कुशल सिपहरू पनि सँगै विकास गर्दै जानुपर्छ भन्ने सन्दर्भ पनि यो पाठ्यक्रमले अँगालेको छ, जसलाई हामी सफ्ट स्किल्स व्यवहार कुशल सिपहरू भन्छौँ। उदाहरणका लागि 5 वटा व्यवहार कुशल सिपहरू पाठ्यक्रमले उठाएको छ, जस्तै सोचाइ सिपहरू जुन थिङ्किङ स्किल S1, त्यसका पनि S1 का पनि विभिन्न हाँगाहरू पाठ्यक्रममा दिएका छन्। म आगामी भिडियोहरूमा यहाँहरूलाई त्यो प्रस्ट्याउने प्रयत्न गर्नेछु। सोचाइ सिपहरूका भिन्न अत्यन्त साना सोचाइ सिपहरू के हुन सक्छन्, ती कसरी सिकाउन सकिन्छ भन्ने सन्दर्भ भने अर्को पक्ष वैयक्तिक सिपहरू जुन इन्ट्रापर्सनल स्किलहरू एउटा व्यक्तिले आफूलाई बनाउनको निम्ति आफूलाई विकास गर्नको निम्ति कस्ता सिपहरू आवश्यकता पर्छ भन्ने सन्दर्भका सिपहरू S2 भित्र संग्रह गरिएका छन्। S2 का पनि धेरै हाँगाहरू त्यसभित्र छन्। त्यस्तै गरेर तेस्रोमा अन्तर्वैयक्तिक सिपहरू आफूलाई मात्रै बुझेर भएन, आफू र अर्को व्यक्तिसँगको सम्बन्धका कुरा, आफू र आफ्नो परिवारका व्यक्तिका सम्बन्ध हुन सक्छ, आफू र साथीसँग सम्बन्ध हुन सक्छ, आफू र समाजसँगको सम्बन्ध हुन सक्छ। त्यो अन्तर्वैयक्तिक सिपहरू इन्टरपर्सनल स्किल S3 भित्र समेटिएका छन्। यो विकास गरिरहँदा जुनसुकै विषय क्षेत्र शिक्षण गरिरहँदा पनि यी सिपहरू सँगै गइराख्नुपर्छ, जसलाई हामी क्रस कटिङ स्किल पनि भन्छौँ। यो क्रस कटिङ कन्टेन्ट पनि भन्छौँ। हरेकमा त्यो नआइ नहुने, नजोडी नहुने प्रसङ्गहरू चाहिँ यसभित्र पर्छन्। यसरी अन्तर्वैयक्तिक सिपहरू हामीले तेस्रो सिपका रूपमा व्यवहार कुशल सिपका रूपमा लिएका छौँ भने अर्को महत्त्वपूर्ण सिप सूचना प्रविधि तथा बहुसाक्षरता सिपहरू इन्फर्मेसन टेक्नोलोजी एन्ड मल्टिलिटरेसी स्किल्स S4 भनेर त्यो भित्र थुप्रै टुक्राहरू S4 का पनि साना टुक्राहरू बनाइएका छन्। जुन अर्को महत्त्वपूर्ण यो व्यवहार कुशल सिपको क्षेत्र हो भने पाँचौं यो व्यवहार कुशल सिप भित्र नागरिक सिप सिटिजनसिप स्किललाई समेटिएको छ। र यसरी 5 वटा व्यवहार कुशल सिपहरू चाहे हाम्रो सेरोफेरो अध्यापन गरौँ वा मेरो नेपाली वा मेरो गणित वा माई इङ्ग्लिस जेसुकै विषय क्षेत्र वा स्थानीय पाठ्यक्रम जेसुकै अध्यापन गराइरहँदा पनि यी कुराहरूलाई पनि सँगै जोडेर लैजानुपर्छ है, यी कुराहरू पनि विकास गरिँदै जानुपर्छ है भन्ने यसको विशेषता रहेको हुनाले यसको एकीकृत स्वरूपमा विषयवस्तु सँगसँगै व्यवहार कुशल सिपहरू पनि जोडेर सिकाउनुपर्छ भन्ने सन्दर्भहरू चाहिँ यहाँ प्रस्तुत गरिएको पाउन सकिन्छ। यसरी मैले यहाँलाई अहिले यो इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रमको स्वरूपका सवालमा थोरै जानकारी गराउने प्रयत्न गरे र समग्रमा के हो त जुन एकीकृत पाठ्यक्रम भनेर अब प्रसङ्ग उठाउँदा मैले अघि एउटा सानी नानीको प्रसङ्गबाट पनि यहाँसँग कुरा गरेँ र पाठ्यक्रमको ढाँचाको पाठबाट पनि यहाँहरूसँग कुरा गरेँ भने यसलाई एकीकृत रूपमा भन्ने हो भने के हो त, त्यसो हो भने एकीकृत पाठ्यक्रम भन्ने सवालमा चाहिँ हामी के भन्न सक्छौँ भन्दा यो एकीकृत पाठ्यक्रम भन्ने बित्तिकै विभिन्न विषयलाई अन्तर सम्बन्धित गरेर जीवन सापेक्ष हुने गरी सिकाइ सञ्चालन गर्ने भन्ने अर्थ हामी बुझ्छौँ। जुन कुरा अघि मैले प्रस्तुत गरेका उदाहरणदेखि मैले पाठ्यक्रमको ढाँचाका प्रसङ्ग यहाँहरूको बिचमा राखेँ, त्यो प्रसङ्गले यही कुरालाई प्रस्ट्याउँछ। विभिन्न विषयलाई अन्तर सम्बन्धित गरेर जीवन सापेक्ष हुने गरी सिकाइ सञ्चालन गर्ने
जुन पाठ्यक्रम हो त्यो पाठ्यक्रम नै एकीकृत पाठ्यक्रम हो भनेर बुझ्नुपर्ने भयो भने, अर्को प्रसङ्ग विभिन्न विषयका ज्ञान र सिपलाई कुनै समस्यामा वा विषय क्षेत्रमा केन्द्रित गर्ने। यो भिन्न भिन्न विषयको ज्ञान छ, भिन्न भिन्न विषयको सिप छ। त्यो भिन्न भिन्न विषयको ज्ञान, भिन्न भिन्न विषयको सिपलाई कुनै समस्यामा फोकस भएर छलफल गर्ने वा कुनै विषय क्षेत्रमा फोकस भएर छलफल गर्ने। जस्तै अघिको उदाहरणमा मैले बजारसँग सम्बन्धित भएर गणितका प्रसङ्ग पनि, सामाजिकका प्रसङ्ग पनि, विज्ञानका प्रसङ्ग पनि, अङ्ग्रेजीका प्रसङ्ग पनि ल्याउने प्रयत्न गरेँ नि। त्यही ढङ्गबाट विभिन्न विषयका ज्ञान र सिपलाई कुनै समस्यामा वा विषय क्षेत्रमा केन्द्रित गर्ने गरी तयार गरिएको पाठ्यक्रम चाहिँ एकीकृत पाठ्यक्रम हो भनेर हामी बुझ्न सक्छौँ भने, अर्को प्रसङ्ग यो पाठ्यक्रमको सन्दर्भमा हामीले कुरा उठाइरहँदा हामी भन्छौँ कुनै मुद्दा वा समस्यामा केन्द्रित भई, हाम्रो कुनै मुद्दा हुन्छ, इस्यु हुन्छ, कुनै प्रब्लम हुन्छ, केन्द्रित भई विषयवस्तुको कुनै सीमा निर्धारण नगरी यो विषयवस्तु यति नै हुनुपर्छ भन्ने छैन। बालबालिकाहरूको विकासात्मक अवस्थालाई ख्याल गरी र कन्टेम्पोरेरी सोसाइटी भन्छौँ नि, समसामयिक समाजलाई विचार गर्दै त्यस्तो सीमा भन्ने कुरा त्यस्तो विशेष निर्धारण नगरी समस्या समाधानका लागि जे समस्या आफ्नो अगाडि आइराखेको छ त्यो समस्या समाधानका लागि आवश्यक ज्ञान तथा सिप प्राप्त हुने गरी जुन शिक्षण सिकाइ सञ्चालन गर्ने गरी तयार गरिएको पाठ्यक्रम नै एकीकृत पाठ्यक्रम हो भनेर पनि हामी बुझ्न सक्छौँ। पक्कै पनि यहाँलाई मैले आज जुन एकीकृत पाठ्यक्रम के हो भन्ने सन्दर्भमा संक्षिप्त रूपमा छोटो समयमा कसरी बुझाउन सक्छु भन्ने प्रयत्न गरेँ। यो प्रयत्नले यहाँलाई एकीकृत पाठ्यक्रम यो यो के हो भन्ने सवालमा पक्कै पनि केही अवधारणा यहाँसँग छ, त्यो अवधारणा अझ पनि यसलाई प्रष्ट पार्नको निम्ति सहयोग गर्यो होला भन्ने मलाई विश्वास छ। यहाँ मात्रै नभएर विद्यालयका विभिन्न अन्य शिक्षक साथीहरूलाई वा जो कोहीलाई पनि, इभन अभिभावकज्यूहरूलाई पनि अहिले बुझाउनु पर्ने आवश्यकता छ। यो आफ्ना बालबालिकाहरू यो एकीकृत पाठ्यक्रममा अध्ययन गरिराखेका छन्, के हो यो, उहाँहरूको पनि भूमिका छ। शिक्षण सिकाइमा अभिभावकको पनि त्यतिकै ठुलो भूमिका छ। जुन कुरा आगामी दिनमा यो कसरी यो एकीकृत पाठ्यक्रमको मूल्याङ्कन गर्न सकिन्छ बालबालिकाहरूको यस पाठ्यक्रमभित्र रहेर भन्ने प्रसङ्ग उठाउँदा अभिभावकज्यूहरूले पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा अभिभावकज्यूहरूको पनि भूमिका छ। यो पाठ्यक्रम कार्यान्वयन गर्ने क्रममा प्रधानाध्यापकज्यू, प्रिन्सिपलज्यूहरूको पनि त्यति नै ठुलो भूमिका छ। उहाँहरूले पनि त्यसरी नै बुझ्नुपर्ने हुन्छ। वा अन्य अन्य जिम्मेवार लिनुभएका कोअर्डिनेटर साथीहरू वा भाइस प्रिन्सिपलज्यूहरू वा हामी सहायक प्रधानाध्यापकज्यूहरू वा अन्य कक्षाका इन्चार्ज वा विभिन्न व्यक्तित्वहरू जसले लिड गरिराख्नु भएको छ उहाँहरूले पनि प्रष्ट रूपमा बुझ्न जरुरी छ भने, जो शिक्षकले यो अध्यापन गराउनुहुन्छ उहाँले त झन् धेरै बुझ्न जरुरी हुन्छ नै। यो ढङ्गले यो एकीकृत पाठ्यक्रमलाई प्रष्ट रूपमा यसको अवधारणा बुझ्दै र यसलाई कसरी शिक्षण सिकाइमा अगाडि लैजान सकिन्छ भन्ने सन्दर्भमा बुझ्नुपर्ने अवस्था छ। पक्कै पनि आगामी दिनमा अब बन्ने भिडियोहरूमा म यहाँहरूलाई यो त्यो सन्दर्भमा जोडेर प्रसङ्गहरू उठाउने प्रयत्न गर्छु। यो अन्य यसका शिक्षण शैलीहरू, शिक्षण तरिकाहरू पक्कै पनि यो भिन्न विषयको पाठ्यक्रम भन्दा एकीकृत पाठ्यक्रमलाई शिक्षण गराउँदा केही विशेष पक्षहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। विद्यालयको संस्कार त्यही ढङ्गले विकास गर्नुपर्ने हुन्छ। त्यो विद्यालयले त्यही ढङ्गको एउटा वातावरण तयार गर्नुपर्ने हुन्छ। यो नेतृत्व वर्गले त्यही ढङ्गको काम गर्नुपर्ने हुन्छ। अभिभावकको त्यस्तै भूमिका हुन्छ, यता शिक्षकको त्यस्तै भूमिका हुन्छ। यो सबै कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा म आगामी यही एकीकृत पाठ्यक्रमसँग सम्बन्धित नै अङ्कहरू केही यहाँहरूको बिचमा ल्याउने प्रयत्न गर्छु। यसबाट पक्कै पनि यहाँलाई प्रष्ट हुनको लागि सघाउ पुग्नेछ भन्ने विश्वास छ। र जाँदा जाँदा यहाँसँग एउटा अनुरोध, यहाँलाई यो भिडियो हेरिसके पछाडि पक्कै पनि यहाँलाई के लाग्यो, अब के गरिदिए हुन्थ्यो भन्ने पार्टमा यहाँको मस्तिष्कमा प्रश्न आइराखेको हुन्छ, कमेन्टमा लेखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो जुन यो च्यानल यो विभिन्न शिक्षक साथीहरूको बिचमा पुगोस्, अभिभावकज्यूहरूको बिचमा पुगोस्, विद्यार्थीका बिचमा पुगोस्, ताकि हामीले यसलाई एउटा सिक्ने थलो बनाउन सकौँ भन्ने पनि उद्देश्य भएको हुनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र बढीभन्दा बढी यहाँले हेर्नुभयो भने यहाँ जस्तै अन्य व्यक्तिहरूलाई पनि 1 वा 2 वा 3 वा 4 व्यक्तिहरूलाई यो सेयर गरिदिएर पनि उहाँहरूलाई यसको बारेमा जानकारी गराउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने पनि विश्वासका साथ आज यहाँसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार।